बाट जुन कन्टिन्युस भइरहेको थियो यो दुईटा डिस्कन्टिन्यू हुन्छ र हाम्रो सिंगल टेबल अब चाहिँ हामीले पब्लिस गर्छौं र यो सिंगल टेबलमा जाँदा के भएको छ त भन्दा एउटा चाहिँ डिसएग्रिगेटेड डाटा आछ द्याट इज क्वाइट गुड भनौँ हामीलाई सजिलो भएको छ माइक्रो लेभलमा हेर्न सेकेन्ड चाहिँ हेडलाइन इन्डिकेटरहरू सबै कम्पेरेबल नै छ त्यसमा वरि गर्नु पर्दैन हामी एक्ज्याक्टली कम्पेरिजन गर्न सक्छौं त्यसको ग्रोथ निकाल्न सक्छौं र कन्फिडेन्टली भन्न सक्छौं र हामीले चाहिँ कम्युनिकेसन इजी होस् भनेर फुटनोटमा त्यसलाई फेरि क्लियरली कुन कुन ठाउँमा चाहिँ कम्पेरेबल छैन त्यो पनि लेखेका छौं त्यसले गर्दा चाहिँ केही इन्डिकेटरहरूमा चाहिँ यहाँहरूले चाहिँ अलिकति कसियसली कम्पेरिजन गर्नुपर्ने हुन्छ अथवा कुनै इन्डिकेटरहरू कम्पेरेबल छैनन् किन भन्दा हाम्रो कतिपय कम्पोनेन्टहरू पहिला सिंगल हेडिङमा आउँथ्यो भने अहिले त्यो डिसएग्रिगेटेड भए हुनाले ठ्याक्कै एक्ज्याक्ट कम्पेरिजन चाहिँ हुँदैन तर एज अ होलमा प्रोक्सीको रूपमा एकाडेमिक प्रयोजनको लागि भन्न मिल्ला तर कम्पेरिजन हुने नहुने केसमा हामीले भनेका छौं र अलिकति साइन चेन्जेस है भएको छ अब यो एक्सटर्नल सेक्टर स्ट्याटिस्टिक्स अफ नेपाल भनेर मेनली हेर्दा चाहिँ हाम्रो तीनटा हो एउटा ब्यालेन्स अफ पेमेन्ट अर्को इन्टरनेसनल इन्भेस्टमेन्ट पोजिसन अर्को इन्टरनेसनल डेट स्ट्याटिस यो पहिलो दुईवटा चाहिँ राष्ट्र बैंकले रेगुलर पब्लिस गर्दै आछ र अलिकति बुझ्नुपर्ने कुरा भनेको यसमा चाहिँ स्टक र फ्लो कन्सेप्ट हो ब्यालेन्स अफ पेमेन्ट चाहिँ फ्लो हो यो चाहिँ पिरियड अफ टाइममा मेजर हुन्छ यो उताको दुईटा स्ट्याटिस्टिक्स चाहिँ स्टक हो स्टक भने पोइन्ट अफ टाइममा मेजर हुन्छ जस्तै उदाहरणको रूपमा चाहिँ हामीले महिनै पछि आउने तलब चाहिँ फ्लो कन्सेप्ट भयो तर तपाईहरुको वेल्थ चाहिँ स्टक हो के अथवा चाहिँ महिनै पछि जुन ब्याज तिरिन्छ सामा ब्याज तिरिन्छ त्यो चाहिँ फ्लो कन्सेप्ट भयो तर टोटल ऋण त्यो चाहिँ के हो फेरि स्टक हो हैन यो दुईटा फरक हो अब ब्यालेन्स अफ पेमेन्ट्स के भनेर चाहिँ सोझै टेबलमा जानु अगाडि अलिकति यो ओभरभ्यू मात्रै हो म यसमा धेरै टाइम स्पेन्ड गर्दिन नेपाली रेजिडेन्ट्स यहाँ मैले रेजिडेन्ट भनिरहेको छु है फेरि त्यो एउटा कन्सेप्ट छ नेपाली रेजिडेन्ट र नन रेजिडेन्ट अथवा रेस्ट अफ द वर्ल्ड बीचको इन्टायर इकोनोमिक ट्रान्ज्याक्सनको अकाउन्ट नै ब्यालेन्स अफ पेमेन्ट अकाउन्ट हो अब यसमा हाम्रो नेपाली रेजिडेन्ट र नन रेजिडेन्ट बीच गुड्स ट्रेड भए हुनसक्छ सर्भिसमा ट्रेड भए हुनसक्छ ट्रान्सफरहरू भए हुनसक्छ इन्कमको ट्रान्सफर भए हुनसक्छ अथवा फाइनेन्सियल एसेटमा पनि थुप्रो ट्रान्ज्याक्सन भए हुनसक्छ यो सबै नेपाली रेजिडेन्ट र नन नेपाली भनौँ न नन रेजिडेन्ट बीचको इन्टायर ट्रान्ज्याक्सनको अकाउन्ट नै ब्यालेन्स पेमेन्ट हो जुन चाहिँ एउटा सिंगल टेबलमा आउँछ हेर्दा यो सजिलो छ एउटा सिंगल टेबल आउँछ तर यसको ब्याकग्राउन्ड चाहिँ मिलियन्स अफ ट्रान्ज्याक्सनहरू हुन्छ र हाल चाहिँ इन्टरनेसनल मोनेटरी फन्डको ब्यालेन्स अफ पेमेन्ट एन्ड इन्टरनेसनल इन्भेस्टमेन्ट पोजिसन म्यानुअल 6th एडिसन BPM 6 भन्छौँ त्यो इन्टरनेसनली लागू भइरहेछ हामी पनि आजको दिनबाट फुल्ली त्यसमा त्यो अनुसार हामी लन्च गर्दैछौँ अब अर्को चाहिँ अब यत्रो मिलियन्स अफ ट्रान्ज्याक्सन जुन हुन्छ यो अकाउन्टिङ कसरी हुन्छ कसले रेकर्ड गर्छ भन्दा चाहिँ नेपाल राष्ट्र बैंक प्लस हाम्रो थुप्रो स्टेक होल्डरहरू हुनुहुन्छ उहाँले कन्ट्रिब्युट गरिरहनु भएको छ त्यो आधारमा हामीले रेकर्ड गर्छौँ कलेक्ट गर्छौँ र पब्लिस गर्छौँ है अनि यो BPM 6 अनुसार चाहिँ हामीले इन्टरनेसनल ट्रान्ज्याक्सन रिपोर्टिङ सिस्टम ITRS गाइडलाइन 2022 इस्यु गरेका थियौँ त्यो अनुसार बैंक लगायत हाम्रो स्टेक होल्डरले डाटा रिपोर्ट गरिरहनु भएको थियो र कन्टिन्युस 2-3 वर्षको अथक प्रयासपछि चाहिँ आजबाट हामी फुल्ली नयाँ उसमा म बाजौँ अब यो ब्यालेन्स अफ पेमेन्ट्स अकाउन्ट्समा तीनटा अकाउन्ट्स फेरि सब अकाउन्ट्स छ यसमा म धेरै गइन यो यहाँहरू फ्यामिलियर नै हुनुहुन्छ करेन्ट अकाउन्ट क्यापिटल अकाउन्ट फाइनेन्सियल अकाउन्ट यो सधैँ रिड गरिरहेको टेबल नै भयो अब त्यो भित्रको हेडिङहरूमा पनि बेसिकल्ली मेन हेडिङ केही पनि चेन्ज भएको छैन खालि डिसएग्रिगेसन गएको हो कन्सेप्चुअली पनि सेम नै हो अलिकति साइन चेन्ज चाहिँ अब BPM 6 मा जाँदा चाहिँ इन्फ्लोज लाई क्रेडिटको रूपमा रिपोर्ट गर्ने भयो पहिला पनि त्यही नै थियो र प्लस साइन गर्थ्यौँ पहिला पनि BPM 5 मा पनि त्यही नै गर्थ्यौँ अब आउटफ्लोजलाई डेबिटको रूपमा पहिला पनि थियो तर साइन चाहिँ के भएको छ भने आउटफ्लोज डेबिट भयो भने हामी माइनस गर्थ्यौँ करेन्ट र क्यापिटल अकाउन्टमा अहिले चाहिँ प्लस साइन नै छ अनि फाइनेन्सियल अकाउन्टमा अब सेपरेट हेडिङ फेरि नेट एक्विजिसन अफ फाइनेन्सियल एसेट र नेट एक्विजिसन अफ लायबिलिटी भन्ने देख्नुहुन्छ है त्यसमा पनि साइन चाहिँ हामीले क्लियरली मेन्सन गरिदिएका छौँ त्यो नेट एक्विजिसन अफ फाइनेन्सियल एसेट बढ्दा प्लस साइन हुन्छ घट्यो भने माइनस साइन हुन्छ त्यसै गरेर नेट इन्करेन्स अफ लायबिलिटी पनि त्यही नै छ अब यो थ्योरिटिकल कन्सेप्ट करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्ट जोड्दा फाइनेन्सियल अकाउन्ट हुन्छ भन्ने यो थ्योरिटिकल्ली कन्सेप्ट हो यो खासै त्यसमा कुरो भएन क्रेडिट र डेबिट गर्दा उतापट्टि त्यो जोडघटाउ गर्दा हुन्छ भन्ने भयो अलिकति यो हाइलाइट मात्रै हाम्रो मेजर एक्सटर्नल सेक्टर स्ट्याटिस्टिक्स इन NRB भनेर चाहिँ मेजर यो बाहेक हामीले अरू पनि पब्लिस गर्छौँ जस्तै इम्पोर्ट एक्सपोर्ट इन्डेक्स छ एक्सचेन्ज रेटका कुराहरू छन् थुप्रो अरू पनि हाम्रो पब्लिस हुन्छ तर मेन इन्डिकेटर कहिलेबाट भयो भनेर हाइलाइट मात्रै हो यो राष्ट्र बैंक स्थापना भएको लगत्तै
1957 मा अथवा 2014-15 मा नै हामीले इम्पोर्ट र एक्सपोर्टको डिटेल ट्रेड पब्लिस गर्न थाल्ने गरेका थियौँ। त्यसै गरी 1965 बाट चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर इन कन्भर्टेबल फरेन करेन्सी भन्ने भएको थियो, त्यो नेपालीमा 2022-23 भयो। र ब्यालेन्स अफ पेमेन्ट विक्रम सम्वत 2030-31 अथवा चाहिँ 1973-74 बाट यो स्टार्ट भयो हो। त्यसमा थुप्रो शोधान्तर तथ्याङ्क सङ्कलन निर्देशिका भन्ने जारी भएर त्यसको थुप्रो रिभिजन हुँदा हुँदा अहिले आएर 2061 अथवा 2004 बाट BPM 5 अनुसार चाहिँ यो भइरहेको थियो र आज अब हामी BPM 6 अनुसार चाहिँ अब यो वर्षबाट फुल्ली माइग्रेट भएको छौँ। र 2014 मा चाहिँ इन्टरनेसनल इन्भेस्टमेन्ट पोजिसन भन्ने हाम्रो एउटा जुन हाम्रो रेजिडेन्टहरूको क्लेम र लायबिलिटी जुन थियो त्यो चाहिँ छुट्टै पब्लिस हुन्छ। अब डाटा डिसेमिनेसनमा चाहिँ अहिलेसम्म 2वटा टेबल त्यो कन्टिन्यू भइरहेको थियो। BPM 5 टेबल जुन 2001 बाटको डाटा तपाईँहरू त्यहाँ भेट्न सक्नुहुन्छ, त्योभन्दा अगाडि हाम्रो अर्कै फर्मेटमा थियो। अनि 2018-19 बाट चाहिँ BPM 6 म्यापिङ टेबल जुन पब्लिस भइरहेको थियो र यो दुईटै टेबलको बेस भनेको चाहिँ शोधनान्तर तथ्याङ्क सङ्कलन निर्देशिका 2061 अथवा 2004 थियो, त्यो BPM 5 अनुसार थियो। र अब त्यो दुईटाको सट्टामा आजबाट BPM 6 टेबल न्यू लन्च भनौँ हामी। यो म्यापिङ त पहिलेदेखि चलिरहेको थियो, त्यो म्यापिङ भन्दा अझै डिसएग्रिगेटेड भएको छ, यो लन्च हुँदैछ र यसको इन्टायर डाटा कलेक्सनको बेसिस भने चाहिँ ITRS गाइडलाइन 2022 अथवा BPM 6 हो। अब अलिकति अब यो मैले थुप्रो ट्रान्ज्याक्सन हुन्छ यसको अकाउन्टिङ हुन्छ भनेर भने यो कसरी आउँछ भनेर एउटा हाइलाइट मात्रै हो। मेन सोर्स ITRS 2022 बाट डाटा आउँछ, त्यसमा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क लगायत हाम्रो राष्ट्र ब्याङ्ककै थुप्रो डिपार्टमेन्टहरूले हेल्प गरिरहनु भएको छ। अर्को एडमिनिस्ट्रेटिभ डाटा जुन चाहिँ कन्फिडेन्सियल हुन्छ त्यो पनि हामीले युज गर्छौँ, जस्तै कस्टमबाट ट्रेडको डाटा ल्याउँछौँ, इलेक्ट्रिसिटी अथोरिटीबाट चाहिँ क्रस बोर्डर इलेक्ट्रिसिटी सेल एन्ड पर्चेसको आउँछ, नेपाल अयल कर्पोरेसनको भयो। यस्तो अरू स्टेक होल्डरहरू पनि हुनुहुन्छ, यहाँ मैले लिस्ट नगरे मात्रै हो, त्योबाट डाटा आउँछ। र सर्वे गर्छौँ हामी, अर्को कतिपय कुराहरू हामीले सर्वे थ्रो गर्नुपर्ने हुन्छ, जस्तै FDI भयो, ग्रान्ट भयो, यो थुप्रो अरू पनि सर्वेहरू छ। अब यो BPM 6 मा जाँदा चाहिँ हामीले के हाइलाइट के गऱ्यौँ त भन्दा अलिकति यो ब्याकग्राउन्ड 2-3 वर्षदेखि हामीले के काम गरिरहेको थियौँ भन्दा हाम्रो स्टेक होल्डरलाई थुप्रो इन्टरेक्सन गर्ने, मिटिङ गर्ने, उहाँहरूलाई ट्रेनिङ दिने अनि आफै पनि स्टडी गर्ने। किन भन्दा इट इज भेरी कम्प्लेक्स। भन्नलाई हामीले हेर्दाखेरि एउटा टेबल आउँछ, त्यो टेबल निकाल्नलाई भित्र जानुभयो भने यो सबै सिस्टम अफ नेसनल अकाउन्टसँग जोडिन्छ र यो थुप्रो इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्नुपर्ने हुनाले आफै पनि हामीले ट्रेनिङ लिने, स्टडी गर्ने, प्लस उहाँहरूलाई पनि ट्रेनिङ दिने र IMF-बाट टेक्निकल एसिस्टेन्स पनि हामीले बिचमा यो भ्यालिडेसनको लागि लगाएका थियौँ। र एउटा मेजर चेन्ज भनेको अहिले आएर कमर्सियल ब्याङ्कको इन्टायर सिस्टम नै अटोमेसन भएको छ, त्यसबाट चाहिँ मिलियन्स अफ ट्रान्ज्याक्सन जुन हुन्छ त्यसलाई हामी प्रत्यक्ष रूपमा हेर्न सक्ने, त्यसलाई भेरिफाई गर्ने स्टेजमा पुगेका छौँ। अब अर्को प्लस सर्वेहरू पनि गर्छौँ, म यसमा धेरै गइनँ। अहिलेको टेम्प्लेट यो फर्मेटमा छ, यसमा क्रेडिट, डेबिट, नेट। क्रेडिट भने इन्फ्लोज हो, डेबिट भने आउटफ्लो भयो, नेट भने क्रेडिट माइनस डेबिट भयो। यो मैले यो वर्षको डाटामा चाहिँ खालि डमी डाटा 555 राखिदिएको छु यत्तिकै, यसरी त्यहाँ अङ्कहरू आउँछ आज पब्लिस भइसकेपछि। यो लास्ट इयरको डाटा चाहिँ अलरेडी BPM 6 म्यापिङमा थियो, तर पनि रिभिजन छ। तर त्यसलाई जस्तै उदाहरणको रूपमा यो जेनरल मर्चेन्डाइजमा चाहिँ क्रेडिट भने एक्सपोर्ट हो, अनि डेबिट भने इम्पोर्ट हो, नेट भने चाहिँ ट्रेड ब्यालेन्स हो। पहिला BPM 5 मा चाहिँ त्यो सेपरेट तलमाथि हुन्थ्यो, अहिले चाहिँ यसरी एउटै हेडिङमा आउँछ। अब त्यो ब्लू जुन हाइलाइटेड छ त्यो चाहिँ न्यू कम्पोनेन्ट हो, जस्तै यो न्यू नेट एक्सपोर्ट्स अफ गुड्स अन्डर मर्चेन्टिङ र नन मोनिटरी गोल्ड, त्यो दुईटा चाहिँ त्यो गुड्स अकाउन्टमा चाहिँ नयाँ कम्पोनेन्ट हो। त्यसै गरेर सर्भिस अकाउन्टमा यसरी त्यो जुन ब्लू हाइलाइटेड छ त्यो चाहिँ न्यू कम्पोनेन्ट हो, बाँकी चाहिँ पहिल्यै थियो हाम्रो BPM 5 मा पनि थियो, म्यापिङमा पनि थियो। जस्तै ट्राभल र ट्रान्सपोर्ट पहिल्यै थियो, तर ट्राभलभित्र पनि बिजनेस ट्राभल, पर्सनल ट्राभल, हेल्थ रिलेटेड ट्राभल भनेर चाहिँ अहिले आएको हो। र म्यापिङमा पनि थियो कतिपय कम्पोनेन्टहरू, फेरि अहिले म्यापिङबाट यो फुल टेबलमा आउँदा फेरि थपिया पनि छ। अब त्यसै गरेर यो सर्भिसमा अरू थुप्रो कम्पोनेन्टहरू छ। अलिकति यो कम्प्युटर सर्भिस भने चाहिँ हाम्रो ICT एक्सपोर्ट र इम्पोर्ट त्यो कभर गर्छ त्यसले, कम्प्युटर सर्भिसले। जस्तै इन्फर्मेसन सर्भिस हो, टेलिकम्युनिकेसन सर्भिस यस्तो छ। यसमा अलिकति हामीले जुन ड्यास राखेका छौँ यो चाहिँ इन्कम्पेरेबल छ है भनेर चाहिँ मार्केट चाहिँ यसमा चाहिँ मार्केटले मिसकम्युनिकेट नहोस् र त्यसलाई चाहिँ त्यसको मिसइन्टरप्रिटेसन नहोस् र एकदम क्लियर कम्युनिकेसन होस् भनेर चाहिँ यहाँ ड्यास राख्नुको अर्थ यो वर्ष पब्लिस हुने डाटा र योभन्दा पहिला यदि म्यापिङमा केही आछ भने त्यो डिसएग्रिगेटेड भावनाले हेड टु हेड कम्पेरिजन गर्न मिलेन। त्यसले गर्दा यसमा चाहिँ
यो केही कम्पोनेन्टहरू मात्रै छ, यो धेरैमा छैन, केही 2-4वटा 5-7वटा कम्पोनेन्टमा चाहिँ एक्ज्याक्ट कम्पेरिजन हुँदैन भनेर हामीले फुटनोटमा पनि लेखिदिएका छौँ, त्यो हामीले ड्यास ड्यास राखिदिएका छौँ। त्यसै कारण यसमा पनि यो सर्भिसको कतिपय कम्पोनेन्टमा छैन, तर अब यो जस्तै प्राइमेरी इन्कममा जानुभयो भने यो कम्पेरेबल छ, यसमा चाहिँ वरि गर्नु परेन। यो प्राइमेरी इन्कम भनेको चाहिँ हाम्रो फ्याक्टर्स अफ प्रोडक्सनको रिटर्न हो, जस्तै लेबर बाहिर जाँदा आउने रिटर्न प्लस चाहिँ हाम्रो फाइनेन्सियल एसेटको रिटर्न, यो यसमा भयो। त्यसै गरेर सेकेन्डरी इन्कममा यो पुरै युनिल्याटरल ट्रान्सफर हो, यसमा चाहिँ एक्सचेन्ज कुनै हुँदैन, प्योर ट्रान्सफर हो। यसमा जस्तै वर्कर रेमिटेन्स पहिला पनि थियो, अहिले यसमा अलिकति वर्कर रेमिटेन्समा क्रेडिट भनेको चाहिँ हामी कहाँ आएको रेमिटेन्स भयो, डेबिट भनेको चाहिँ हाम्रो कन्ट्रीबाट बाहिर गएको रेमिटेन्स भयो है। अनि नेट भनेर चाहिँ त्यो दुईवटा क्रेडिट माइनस डेबिट भएको छ। अब यो सेकेन्डरी इन्कमको यो अदर करेन्ट ट्रान्सफर भन्ने पहिल्यै थियो, त्यसमा पेन्सन भन्ने पहिला पनि रिपोर्टिङ हुन्थ्यो, अहिले अरू कम्पोनेन्टहरू पनि एड भएको छ। त्यसै गरेर क्यापिटल अकाउन्टमा पहिला एउटा मात्रै हेडिङ क्यापिटल ट्रान्सफर भन्ने थियो, त्यो नेटमा क्यापिटल ट्रान्सफर भन्ने मात्रै हामीले रिपोर्ट गर्थ्यौँ। अब अहिले आएर त्यसको फर्दर डिसएग्रिगेसन भएको छ, तर कतिपय डाटाहरू चाहिँ हाम्रो कन्ट्रीमा ठ्याक्कै लागु हुँदैन, जस्तै पोर्टफोलियो इन्भेस्टमेन्ट, फाइनेन्सियल डेरिभेटिभको कुराहरू कतिपय हामी कहाँ चाहिँ एप्लिकेबल छैन, टुलहरू एप्लिकेबल नभए पनि यो स्ट्यान्डर्ड टेम्प्लेटमा राख्नुपर्छ भनेर चाहिँ हामीले त्यो ड्यास ड्यास राखेर अथवा जिरो मानेर त्यसरी पनि गरेका छौँ। अब फाइनेन्सियल अकाउन्टमा पनि त्यसरी डिसएग्रिगेसन भएको छ, डिरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत पनि फेरि फर्दर कम्पोनेन्टहरू छन्, अदर इन्भेस्टमेन्टमा पनि त्यस्तै कम्पोनेन्टहरू एड भएको छ। र यसरी यहाँ मैले ब्लू हाइलाइट गरेर चाहिँ न्यू कम्पोनेन्ट हो, कतिपय पहिल्यै पनि थिए र BPM6 म्यापिङमा त थिए नै कतिपय। अब यसरी भएको छ। अब यो साइन चेन्जमा यो लास्टमा चेन्ज इन रिजर्भ नेटमा अब यो पोजिटिभ आयो भन्नुको अर्थ चाहिँ BOP सरप्लस भएको हो, पहिला चाहिँ यो नेगेटिभ हुन्थ्यो साइन है, यो पोजिटिभ भयो भने सरप्लस, डेफिसिट भयो भने नेगेटिभ हुन्छ, ठ्याक्कै फ्लिप हुने भयो पहिला BPM5बाट BPM6मा जाँदा। यो अलि सजिलो भएको छ अहिले पढ्नलाई, पहिला चाहिँ BOP सरप्लस भन्यो उतापट्टि नेगेटिभ साइन भइरहेको हुन्थ्यो अनि कन्फ्युजन हुन्थ्यो, अब त्यो चाहिँ रहेन। अब अलिकति यो BOP टेबल रिड गर्दा BPM5बाट BPM6मा जाँदा अलिकति फेमिलियर हुँदा चाहिँ कहाँ चेन्ज भएको छ भन्दा चाहिँ यो क्यापिटल र करेन्ट अकाउन्टमा क्रेडिट र डेबिट आइटममा क्रेडिट हुँदा प्लस, डेबिट हुँदा माइनस साइन अगाडि लगाएको हुन्थ्यो, अहिले त्यो छैन, दुइटैमा प्लस प्लस साइन छ। फाइनेन्सियल अकाउन्टमा चाहिँ एसेट बढ्दा माइनस, लायबिलिटी बढ्दा प्लस हुन्थ्यो भने अब अहिलेको फाइनेन्सियल अकाउन्टमा नेट एक्विजिसन अफ फाइनेन्सियल एसेट बढ्दा प्लस, घट्दा माइनस, नेट इन्करेन्स अफ लायबिलिटी पनि सेम। अनि चेन्ज इन रिजर्भ नेटको त भइ नै हाल्यो, पहिला BOP सरप्लस हुँदा माइनस साइन भएको हुन्थ्यो, अब चाहिँ प्लस साइन हुने भयो। अब हामीले क्ल्यारिटीको लागि फुटनोट छ, अनि हेडलाइनहरू एकदम कम्पेरेबल छ, डाटामा त्यस्तो ब्रेक भयो कि के कसो भन्ने वरि गर्नु परेन। अनि केही कम्पोनेन्टमा चाहिँ अलिकति कसियस हुनु पऱ्यो कम्पेयर गर्दा, किन भन्दा अब त्यो डिसएग्रिगेसन भएको कारणले पहिला एउटा टेलिकम्युनिकेसन अथवा कुनै एउटा कम्पोनेन्ट थियो, अहिले डिसएग्रिगेट भएर 3वटा हुँदाखेरि त्यो कम्पेरेबल नहुने भयो। ITRS गाइडलाइनमा डिटेल छँदैछ, हामीले प्रेस रिलिज पनि गर्छौँ, त्यसमा पनि हामी क्लियरली कम्युनिकेट गरिरहेछौँ यो साइनको बारेमा। अनि अलिकति नेक्स्ट मन्थबाट के गर्दैछौँ भन्दा हामी 1 महिना 2 महिना 3 महिना हुँदै 12 महिनासम्म हुँदा जोड्दै जान्थ्यौँ, अब जोड्दै लगेर 12 महिनासम्म पुग्थ्यौँ, फेरि अर्को महिनाबाट साउन्डको स्टार्ट हुन्थ्यो। अब अहिले चाहिँ हामीले अलिकति मार्केटलाई अझै त्यो सजिलो होस् भनेर चाहिँ सेम मन्थको डाटा पनि पब्लिस गर्ने अनि क्युमुलेटिभ पनि पब्लिस गर्ने। हुन त त्यो घटायो भने घटाउनु बित्तिकै आइहाल्थ्यो, 3 महिनाकोबाट 2 महिना घटाउनु बित्तिकै त्यो महिनाको आइ नै हाल्थ्यो, खालि त्यो पब्लिस त अलरेडी थियो, नदेखाएको मात्रै थियो। अब चाहिँ क्लियरली 2टा टेबल राखिदियो भने अझै कम्युनिकेबल होला, मार्केटलाई चाहिँ बुझ्न सजिलो होला भनेर चाहिँ त्यो गरेका छौँ। मेरो प्रस्तुति यति नै हो। BOP को डाटा अब यो कन्टिन्युस प्रोसेस हो, हामीले थुप्रो क्यापेसिटी बिल्डिङमा चाहिँ हाम्रो स्टेकहोल्डर